दर्शकवृन्द तथा श्रोता साथीहरू एसीसी प्रिमियर कप 2023 को लागि ट्यु ग्राउन्डमा पनि फाइनल प्रिपरेसनहरू चलिरहेको छ। आज हामी ट्यु ग्राउन्डबाट तपाईलाई दृश्यहरू देखाउँदैछौँ। पनि तीनवटा पिचलाई चाहिँ यो गेममा प्रयोग गर्ने भनिएको छ। पिचको कामहरू पनि लगातार भइरहेको छ। हिजो यहाँ नेपाल र ओमानको बीचमा प्र्याक्टिस म्याच पनि आयोजना गरिएको थियो। नेपालले सजिलै त्यो प्र्याक्टिस म्याचलाई जितेको पनि थियो। रङरोगन गर्ने, मर्मत गर्ने लगायतका विभिन्न कामहरू भएका देखिन्छन् अहिले ट्यु ग्राउन्डमा। समूह चरणको नेपालको 4वटा खेलमध्ये 3वटा चाहिँ यही ट्यु इन्टरनेसनल क्रिकेट ग्राउन्डमा हुनेछ भने एउटा चाहिँ मुल्पानी क्रिकेट ग्राउन्डमा हुनेछ र सेमी फाइनल दुईटै ग्राउन्डमा एउटा हुनेछ भने फाइनल चाहिँ ट्यु ग्राउन्डमा हुने भनिएको छ। यो एसीसी प्रिमियर कप 2023 को लागि चाहिँ यहाँ तयारी भइरहेछ। नेपालले होस्ट गरिरहेको छ। कस्तो सम्भावना देख्नुहुन्छ नेपालको यो प्रतियोगितामा? सम्भावना धेरै राम्रो छ नि। अब जस अहिले पछिल्लो अवस्थामा पहिलाको भन्दा अहिले चाहिँ जस राम्रो गर्दै आइरहेको छ। लयमा पनि छ है टिम। योपालि चाहिँ जस खै राम्रै गर्दा एसीसीमा छनौट हुन्छ भन्ने आशा चाहिँ राखौँ। भनेपछि इन्डिया र पाकिस्तानसँग खेलेको हेर्ने रहर छ। भइहाल्छ नि, त्यो त अब रहर नहुनेको लागि त्यत्रो ठुलो वर्षौँदेखि देखेको सपना हो। त्यो त पुरा गर्नु पर्यो केटाहरू सबभन्दा राम्रोसँग खेलेर जुन हिजोको खेलिरहेको थियो नि लय, यो लयमा खेल्यो भने चाहिँ सम्भव चाहिँ मजाले छ क्या, कुनै डाउटै छैन। हिजोको मेन प्लेयर थिएनन् 6-7 जना, नहुँदा पनि त्यति राम्रो खेल्दाखेरि चाहिँ मेन प्लेयरहरू त्यही अनुसारले खेल्यो भने त कुनै सम्भव भने त मजाले छ नि त। राम्रो गर्न सक्छ है नेपालले। मजाले राम्रो गर्नु। अब यो एसीसी प्रिमियर कपमा 10वटा टिमहरू छन् हैन। मुख्य प्रतिस्पर्धा सेमी फाइनलमा चाहिँ कुन कुन टिम पुग्छ होला जस्तो लाग्छ तपाईँलाई? सेमी फाइनलमा भनेकै नेपाल हो, युए हो, ओमान हो, हङकङ, त्यही देखिरहेको छ। अरू त त्यस्तो टप टिम चाहिँ छैन। अरू चाहिँ मलाई चाहिँ अन्तिममा त्यो हुने नै युएसँग हो जस्तो लागिरहेको अहिले हेर्दा यसो। ए फाइनलै युएसँग हुने सम्भावना देखिराख्नु भएको छ है? भनेपछि फाइनलको दिनमा यहाँ क्राउड धेरै आउने भयो योपालि। त्यसो भए अझै युएसँग पर्यो भने क्राउड चाहिँ अहिले धेरै आउँछ होला। अस्तिभन्दा धेरै आउँछ है? युएसँग पर्यो भने अस्तिभन्दा धेरै आउँछ, ओमानसँग पर्यो भने अस्तिको जस्तै हो। क्रेज धेरै बढाए आउँछ होला मान्छेहरू पनि फाइनलमा। अनि फेरि युएसँगै धमाका है। जित्ने त नेपालले नै हो है? जित्न त जितिहाल्छ, तर यो कोसँग पर्ने भन्दा नि अब युएसँग पऱ्यो नि अनि जित्ने त हो नि। कि खेल जित्ने हो कि मन जित्ने हो होइन त? अहिले त दुवै जित्छ, मन खेल हो। अरे वाह, तपाईँ ढुक्क हुनुहुन्छ है? ढुक्क सही हो। हामी ढुक्क नभए त चान्सै छैन। भर्खरै यो अब यसको लागि स्क्वाड पनि अनाउन्समेन्ट भइसकेको छ भर्खरै है। कस्तो लागिरहेछ तपाईँलाई स्क्वाड हेर्दाखेरि? के छ प्रतिक्रिया क्रिकेट एज अ क्रिकेट फ्यान भन्नुहोस्? मलाई चाहिँ सबै ठिक लाग्यो। किशोर महतो नपर्दा चाहिँ अलिकति दुःख लागिरहेछ। उसको सम्मानमा धेरै देखिरहेको थियो, किनकि बलिङ राम्रो थियो, उसले पनि हिजो राम्रै गरिरहेको थियो होइन। ऊ प्रायः नखेलेको कारणले गर्दाखेरि नराखेको, तर उसको बलिङ चाहिँ राम्रो छ क्या। मलाई चाहिँ यसमा ठिकै लागेको छ। अस्ति अब एकैचोटि अब राम्रो गर्दै आछन्, अब एकैचोटिमा चेन्ज गर्दा पनि नराम्रो हुन्छ। अस्ति अब अहिले मिलेकै टिम छ नि त, मिलेकै टिमलाई अब योपालि पनि त्यही टिमलाई निरन्तरता दिउँ भनेर कोचले सोच्नु भयो होला। जस मलाई चाहिँ ठिकै लागिरहेको। अहिले चेन्ज गर्नु भन्दा नि अब यो सिरिज पछि चाहिँ गर्दा हुन्छ होला जस्तो। नेपालको यो नेसनल टिमको हेड कोचको रूपमा मोन्टी देसाई आएपछि धेरै चेन्जेसहरू आएको छ भनेर सबैबाट सुनिन्छ। खेलाडीहरूदेखि लिएर, पूर्व खेलाडीहरूदेखि लिएर, पदाधिकारीहरूदेखि लिएर सबैबाट त्यो एउटै खालको प्रतिक्रिया छ है। एज अ क्रिकेट फ्यान कसरी हेर्नुहुन्छ मोन्टी देसाईको आगमन र नेपाली क्रिकेट? अहिले चाहिँ मलाई चाहिँ यस्तो बवाल खुसी लागिरहेको कि उहाँको पर्फर्मेन्स देखेर। उहाँले धेरै राम्रो गरिरहनु भएको छ खेलाडीलाई। अब उहाँको उनै के अरे ह्याप्पी ड्रेसिङ रुम छ होइन। अब त्यहीहरू भएर सबै अहिले उहाँ आएदेखि चाहिँ अलिकति धेरै चेन्ज भएको छ कि नेपाली ब्याट्सम्यानहरूको। अब पहिला चाहिँ ओपनिङचोटि टिक्नै कति गाह्रो भइरहन्थ्यो, अहिले चाहिँ ओपनिङचोटि टिकेर कति राम्रो भइरहेको छ। सबैजना ब्याट्सम्यान फर्स्टदेखि अन्तिमसम्म धेरै राम्रो भइरहेको छ। उहाँ आएदेखि पहिलाको भन्दा अहिले धेरै चेन्ज भइरहेको छ।
पहिलाको कोच र अहिलेको कोचमा चाहिँ तुलना गर्न त मिल्दैन। कोच भनेको कोचै हो, सबैले गर्नुभयो। तर पहिलाको कोचले सिकाउने र अहिलेको कोचमा सिकाउने चाहिँ तरिका धेरै फरक छ। अहिलेको कुरा सानसानो कुरा लिएर हरेक कुराहरू सिकाइरहनु भएको, कसरी ब्याट्सम्यान कसरी के गर्ने हरेक कुराहरू सिकाउनु भएको। पहिलाको त्यस्तो सिकाए जस्तो त मलाई लागेन। त्यो सिकाएको भइदिए त अब राम्रै हुन्थ्यो होला। अब उनीहरूले गर्न चाहेर हो या के गर्नु चाहिँ टिमभित्रको मेम्बरलाई नै थाहा होला। तर अहिलेको कोचेस चाहिँ सानसानो कुरा लिएर हरेक कुराहरू सिकाउनु भएको। कसले कस्तो ब्याटिङ गरिरहेको छ, कसले कस्तो टाइमिङ हरेक कुराहरू सिकाएको कारणले गर्दाखेरि नै अहिले नतिजा देखेको जस्तो लागिरहेछ। अब खेलाडीहरूले चाहिँ यो लिग 2 को कुरा गरौँ, लास्टमा आएर धेरै राम्रो पर्फर्म गर्यो होइन, मिरेकल जस्तो खालको पनि पर्फर्म गर्यो, ओडिआई पनि जोगायो। अब क्रिकेट वर्ल्ड कप क्वालिफायरसम्म पनि पुग्यो। लिमिटेड स्रोत साधनको बावजुद खेलाडीहरूले नेक्स्ट लेभलको पर्फर्मेन्स गरे भन्ने कुरामा डाउट छैन। अब खेलाडीहरूले गरिसके, अब क्यानले या नेपाल सरकारले भनौँ या दुवैजनाले, यो दुइटै बडीले चाहिँ नेक्स्ट लेभलमा गएर के गर्नुपर्छ होला क्रिकेटको विकासको लागि? अब गर्नुपर्छ नि। अब खेलाडीहरूले अब अहिले धेरै राम्रो गर्दै अब माथिल्लो स्तरमा पुगिसक्यो। अबको के अरे 4 वर्षभित्र अब टेस्ट नेसन बन्नको लागि अब कति कुनवटा 4वटा टिमको घमासान छ भन्ने छ, त्यो सुनिन्छ। अब त्यसको लागि सरकार होस्, क्यान होस्, सबैले अब पूर्वाधार विकासको लागि अब खेल क्षेत्रको लागि राम्रो गर्नु पऱ्यो। अब यहाँको के अरे मैदानहरूको लागि उता मुलपानी छ, यो भयो, अब मुलपानी 2टा छ, उता चितवन, सबै यो ग्राउन्डहरू राम्रो बनायो भने अबको 4 वर्षभित्र नेपाल टेस्टमा पुग्न नि सक्छ। त्यसको लागि अब सबैले ध्यान आकर्षण चाहिँ गर्नु पऱ्यो भन्ने हो। खेल अहिले चाहिँ खेलाडीहरूले सरकारले राम्रोसँग यताउता पूर्वाधार नबनाउँदा पनि, उनीहरूले हेल्प नगर्दा पनि, यताउता सहयोग नगर्दा पनि यति राम्रो गरिरहेछन् खेलाडीले, यति राम्रो खेलिरहेछन्। केही पनि सुविधा नहुँदा पनि यिनीहरू सुविधा भएन अझ राम्रो खेल्छन् भने सरकारले बुझ्नु पऱ्यो। यो कुरा चाहिँ महत्त्वपूर्ण कुरा हो, बुझ्नै पऱ्यो सरकारले। हामीले केही नगर्दा यिनीहरूले यति राम्रो गरिरहेछ भनेपछि हामीले अलिकति सहयोग गऱ्यौँ, अलिकति ग्राउन्डहरू राम्रो गरायौँ भने ती धेरै पनि पर्दैन। अहिले त्यसको लागि चाहिँ 2-3टा ग्राउन्ड सकेसम्म 2-3टा नत्र 2टा मात्रै बनायो भने राम्रो हुन्छ। अब एक्कासी धेरै बनाउन खोज्दा पनि 2टा जति ग्राउन्ड राम्रो खेल मन्त्री नियुक्त गर्न सकेको छैन सरकारले। त्यही भएर अलिकति खेल क्षेत्रलाई सरकारले क्यानले धेरै प्राथमिकता पहिला चाहिँ 2टा जति बनाउने, त्यसपछि बिस्तारै अरू जिल्ला प्रदेश लिएर चाहिँ राम्रोसँग गऱ्यो भने चाहिँ राम्रो हुँदै जान्छ। त्यसपछि चाहिँ बिस्तारै अब पूर्वाधार विकास भयो भने त अबको 4 वर्षभित्र पुगिहाल्छ नि नेपाल टेस्ट नेसन बन्न। चाहिँ कुन छ टाढो छ पूर्वाधार भन्नाले के चाहिँ बन्नुपर्छ होला? पूर्वाधार अब त्यही त हो नि, अरू के चाहियो र ग्राउन्ड त हो नि। ग्राउन्ड चाहियो, फेसिलिटिज, खेलाडीहरूलाई चाहिने कुराहरू सबै हुन्छ नि। अब एज अ क्रिकेट फ्यान, अरू क्रिकेट फ्यानहरूलाई यो ACC प्रिमियर कप 2023 को लागि के सन्देश दिन चाहनुहुन्छ, के भन्न चाहनुहुन्छ? अब आफ्नै होम ग्राउन्डमा भइरहेको छ होइन, यस्तो होम ग्राउन्डमा भइरहेको बेला अब सबैजना आएर खेलाडीहरूलाई हौसला प्रदान गरिदिनु हुन, अनि सबैजना आएर यहाँ पुरा क्राउड चाहिँ धेरै चाहियो। अनि सबैजना आएर दर्शकदिनहरू भरिएर यहाँ के अरे ग्राउन्डमा चाहिँ नेपाललाई यो ACC के अरे एसिया कपमा क्वालिफाई हुनको लागि के अरे दर्शकको पनि धेरै हाल हुन्छ। त्यही भएर सबैजना आएर यहाँ चाहिँ खेलाडीहरूलाई साथ सपोर्ट गरिदिनु भने चाहिँ अनुरोध गर्दछु। सबैजना आइदिनु होला। दर्शकहरू सबै आउनु पऱ्यो, आफ्नो टाइम मिलाएर, कसैको पढाइ होला, कसैको इक्जाम होला, टाइम मिलाएर आउनु पऱ्यो, हेर्नु पऱ्यो, सबैले समर्थन गर्नु पऱ्यो। टिमलाई एउटाले राम्रो गर्यो अर्कोले नराम्रो भनेर गाली गर्नु भएन। सबैलाई नराम्रो हुँदाखेरि राम्रो गरेपछि उसले अझ राम्रो पर्फर्मेन्स दिन्छ नि त। नराम्रो गर्यो भने गाली गर्यो भने चाहिँ त्यस्तो चाहिँ हुँदैन। यता आएर यताउता बोतल फाल्ने त्यस्तो गर्नु चाहिँ भएन। फ्यानहरूले सबैभन्दा सपोर्ट गर्नु पऱ्यो। नराम्रो हुँदाखेरि सपोर्ट गरेपछि उसले अझ राम्रो गर्छ। आएर हुटिङ यताउता गर्नु पऱ्यो, राम्रोसँग सपोर्ट चाहिँ हुनु पऱ्यो। हाम्रो गाली यताउता भन्ने चाहिँ टिम कुनै पनि प्लेयर चाहिँ गाली गर्नु चाहिँ हुँदैन। फ्यानहरूले चाहिँ मेन फरक पार्ने भनेको कि दर्शकले हो। दर्शक कम आइदियो भने चाहिँ अलिकति नराम्रै हुन्छ। दर्शक चाहिँ भरिभराउ भएर चाहिँ आउनु पऱ्यो।